So guys, time right now is 5 o'clock in the evening and today is 21st of December. And guys, I the Rey Monastery, as you can see over here. Rey Monastery ma chu. So Rey Monastery ma second last vlog ma jun puja hundacha tyo puja ko barema ma video banaunchu bhanera. So yo puja ko barema video cha ma bholi banaunchu kinabhane भोलि अब लास्ट डे हो नि त यो पूजाको. सो त्यही म भोलि मजाले बनाउँछु. सो या भोलि कन्टिन्यू गरौँ. सो या बाई. Good morning guys, good morning from Rey Monastery. म यता Rey Monastery आइपुगे. अन्त म गाडीमा छु. आज बाइक नलिएको, गाडीमा आएको थिएँ. अन्त यहाँ आज चाहिँ अब हुन्छ नि यो काग्यु मोनलाम भन्ने जुन चाहिँ पूजा अस्ति अब लास्ट 6 डेज, अब यो लास्ट डे होला, यो 7 डेज हो कि कति हुँदैछ. हुन्छ नि अब 7 डेज, आज फाइनल डे हो नि त यो पूजाको. सो आज चाहिँ अब हुन्छ नि म खासमा मैले अस्ति नै भ्लग गर्छु भनेर अब सोचिरहेको थिएँ. अब मैले अगाडिको मेरो भ्लगहरूमा पनि भनिरहेको थिएँ द्याट म बनाउँछु भनेर हुन्छ नि यो पूजाको बारेमा. सो बनाउनु पर्दैन अरू भ्लगहरूले गर्दा फेरि. अन्त सो यहाँ फाइनली आज चाहिँ अब यो लास्ट डे हो. अन्त भ्लग पनि गर्छु भनेर चाहिँ सोचेर आएको होइन. सो आज चाहिँ एकदमै मजा आउनेवाला छ हो. सो आज चाहिँ एकदमै फुल डिटेल्ससँग भनिदिन्छु तपाईँलाई यो पूजाको बारेमा के हो कसो भनेर. सो स्टे ट्युन होइन. सो या गाइस, हेलो नमस्ते, टासिदिलेट एभ्रीबडी, माय नेम इज अङ्देन एन्ड वेलकम ब्याक टु माय युट्युब च्यानल इफ यु आर माय रेगुलर भ्युअर्स. अन्त तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम आउनु भएको हो भने चाहिँ वेलकम टु माय युट्युब च्यानल जीटीके थ्रोटलर. अन्त गाइज बाइ द वे, आज फेरि म मेरो ट्रेडिसनल ड्रेसमा छु. यु क्यान सी आज चाहिँ हल्का ट्रेडिसनल ड्रेसलाई हल्का मोडर्न वेमा मोडिफाई गरेर यो माथिसम्म आउँछ यो हाफ मात्रै लगाएर चाहिँ त्यहाँदेखि तास लगाएर माथिबाट यो कोट लगाएर छु. अन्त यो ब्याग छ होइन. अब म माथि जान्छु, त्यसपछि भेट्छु तपाईँलाई. गाइस अघिसम्म चाहिँ मैले यो मेरो ट्रेडिसनल ड्रेस हकमा लगाइदिएको थिएँ नि त, अहिले फुलै लगाइदिएको, पुरा अप्ठ्यारो भयो होइन. सो यता चाहिँ हाम्रो आना हुनुहुन्छ. आनाले त माने गर्न आउनुभएको. सो गाइस म र आना चाहिँ यता छुमीपाल्न आएको थिएँ नि त. त्यो छुमी चाहिँ अब अझै रेडी गर्दै रहेछ. अन्त थुप्रो मान्छे भएर के त बाली सकेर फेरि रेडी गर्दै रहेछ. अन्त 9 बजीसम्म मात्रै हुन्छ अरे रेडी. अन्त आनालाई मोडल बनाइदिइरहेको छु. मेरो मोडल मेरो गुम्पाबाट सब्सक्राइबर यता आगेसिकमै ए बाबा. सो होइन गाइस, अब हुन्छ नि यता मानिसहरू हुँदैछ हो. अब थुप्रै जग्गाबाट अब हुन्छ नि अब लाइक आनाहरू आउनुभएको छ, आना आजूहरू आउनुभएको छ. अन्त माने गर्नुहुँदैछ. सो अहिले म देखाउँछु हाम्रो. सो माने आना र आजूहरू आउनुभएको छ होइन. सो अब म देखाउँछु यहाँ बनाउनुहुन्छ. सो यहाँ गुम्पाको बटर टी खाइदिउँ होइन. घिउको चिया मिठो हुन्छ. सो अहिले खाइदिउँ. आई हेभ दिस फाले विथ मी अल्सो नोन एज डोरा केक. तर यो डोरा केक भनेर त मैले नाम दिएको डोरेमोनको डोरा केक हुन्छ नि. सो त्यही नाम दिएको नि त. सो आई हेभ गट माई बटर टी विथ मी. सो यो खाइसकेर चाहिँ अब पूजाहरू के को बारेमा त्यो पनि भन्नेवाला छु होइन. सो अहिले केही हतार छैन होइन, डिटेलै भन्छु होइन. अहिले पूजा यो खाइसकेर भन्छु, केही हतार छैन. वी हेभ गट होल डे विथ अस होइन. सो या खाएपछि भेटौँ. बाई. सो गाइस अब चारा फाली खाइसक्यो. अब यहाँ ग्रुप फोटो सेसन चल्दैछ. यहाँ सबैजना भेला भइरहेछ हो. यहाँ छ हाम्रो GTK Throttler. Kagyu Monlam body. Kagyu Monlam. हमने तो लॉज़ हल्से ना हमने लामला जीरो कांडे करके खींचे थे आज ते नमस्ते जंगल को आज को खाना और पाकिस्तान को पोहा दौड़ो लक्की पाक दूसरा भी पैसा लक्की वाला भिंडी लाल कढ़ाई आलू फ्राई ये आलू फ्राई यहाँ चाय एकदम आगो बोली रहेछ हो यहाँ खाना और पाकिस्तान खाना हो कि यहाँ चाय तातो पानी हो यता चाहिँ हाम्रो छोटो लामालाहरु a few moments later सो हाम्रो माथिको दौरा जुन चाहिँ राखेको थियो नि त्यहाँ आगो लागेछ सो हाम्रो यता फायर ब्रिगेड आइरहेछ हो उपर आगो लागेछ सो यहाँ हेर्नुस् माथिको दौरामा चाहिँ आगो लागिसकेछ oh my god सो गाइस तपाईहरुले देख्नुभयो होला म भर्खरै उता लामसँग कुरा गरिकन आएको थिएँ यहाँ रेको हेड लामसँग अन्त यो काग्यु मोनलाम भन्ने पूजाको बारेमा हल्का सोधखोज गर्दै थिएँ अन्त यो सोधखोज गर्दाखेरि चाहिँ अब मलाई एक दुईवटा कुरा भन्नुभयो मलाई लामले भने जस्तै डिटेलली त भन्न सक्दिनँ तर ब्रिफली तपाईहरुलाई भन्छु हैन सो या अब काग्यु मोनलामको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ काग्यु भने चाहिँ बुद्धको जेनेरेसन आफ्टर जेनेरेसन हुँदै हुँदै आएको चाहिँ त्यहाँदेखि चाहिँ मोनलाम भनेको चाहिँ अब जति पनि हामीले अब लाइफमा पापहरू गरेको हुन्छ नि त्यो पापहरूलाई मेटाउन लागि चाहिँ हामी पूजाहरू गरेर अन्त राम्रो बाटो बनाउँछौँ अब त्यसकै लागि पूजाहरू गरेको 7 डेजको लागि काग्यु मोनलाम भनेको चाहिँ यो पूजा हुन्छ एभ्री इयर अन्त यो काग्यु मोनलाम पूजा भएको चाहिँ 18 इयर भइसक्यो अरे योपालिसँग सो अन्त एभ्री इयरको पूजा चाहिँ अब बिहारमा हुन्छ बोधगया भन्ने जग्गामा मान्छेहरू ग्रुप मिलाएर जान्छ यही टाइममा अन्त 7 डेज जस्तो बसेर चाहिँ त्यहाँ बोधगयामा पूजा गरिकन आउँछ योपालि चाहिँ के भयो भन्दाखेरि एज यु अल नो पेन्डेमिकले गर्दाखेरि चाहिँ अब जानु पाएन अन्त त्यही कारण चाहिँ अब यहीँ अब सबै मोनास्ट्रीहरूमा चाहिँ आफ्नो गाउँको मान्छेहरू आएर पूजा गर्दैछ 7 डेजको लागि अन्त टुडे इज द लास्ट डे सो यहाँ अब त्यति नै याद छ मलाई चाहिँ हो सो जति याद थियो तपाईँहरूलाई भनिहालेँ सो यहाँ अब चाहिँ भोक लाग्यो अब चाहिँ अब माम खानु जानु आँटेको अन्त कैमरामैन ए बिचारा भाई तो पक्रिरहेको थियो सो माथि गडिन पक्रिरहेको थियो सो थैंक यू सो मच भाई यस जाऊ अब माम खानु सो गाइस खाजा खाइसक्यो हैन एमै भयो अन्त हामी यता छिमी बाल्न आको छिमी चाहिँ यता बाल्छौं सो छिमी बाल्नु जाऊ लास्ट सेसन हुँदैछ यो पूजाको सो आम गर्दै छु यो गाइस विथ दिस टासी सेसन अब यो चाहिँ लास्ट सेसन थियो नि त सो यो एन्ड अप भयो सो आजको पूजा आजको मिन्स अब यो 7 डेज अगाडिदेखि जुन चाहिँ पूजा चल्दै थियो काग्यु मोनलाम भने त्यो पूजा चाहिँ आज एन्ड अप भयो सो या अब मैले मेरो पनि भ्लग अब यतै एन्ड हुन्छ हैन गाइस सो या आई डोन्ट नो वेदर यु गाइस लाइक माई भ्लग अर नट अब त्यस्तो डिटेलली त कभर गर्न सकिनँ मैले हैन अब कति प्रब्लमहरू थियो हैन बिचमा मलाई कहाँ जानु पर्यो सो त्यही कारण चाहिँ अब पुरै डिटेलली चाहिँ भ्लग गर्न सकिनँ सो आई डोन्ट नो वेदर यु गाइस लाइक इट अर नट हैन सो म चाहिँ यता माथि चढ्दैछु सो या गाइस अब त्यति नै हो हैन यु नो अब यो गुम्बा फुटेजहरू चाहिँ मैले अस्तिदेखि नै कभर गरिरहेको थिएँ नि त सो अब नयाँ चिज देखाउनु लागि बेसी केही थिएन सो अस्तिदेखि मैले देखाइरहेको थिएँ सो त्यही कुरा फेरि घरिघरि रिपिट गर्दा अल्छी लाग्छ होला हैन। अनि गाइस जति जनाले अब मेरो मोटो भ्लगिङ कन्टेन्ट हेरेर सब्स्क्राइब गर्नु भएको छ तपाईहरु पनि डोन्ट वरी हैन। अब म मोटो भ्लगिङ गर्ने मान्छे अचानक यता गुम्पाहरुको भिडियोहरु बनाउने छु हैन, सो तपाईहरुलाई अचम्म लाग्दै होला। सो हैन, सो गाइस डोन्ट वरी हैन, म मेरो नेक्स्ट भ्लग चाहिँ अब स्योरली मोटो भ्लगिङ कन्टेन्ट लिएर आउँछु। सो या आई होप यु गाइस लाइक यो आजको पूजाको भिडियो। सो that's it for today. Thanks so much for making me part of your day. Bye bye, take care, right heart, right safe. GTK Throttler signing off. Bye.